यो अहिलेको प्रचण्ड र शेरबहादुरको सरकार, केपी ओलीको सरकार, यिनीहरू सरकारले गरेको भन्दा राणा शासन आजसम्म भएको भए देश स्वर्ग हुन्थ्यो। त्यति बुद्धि नभएको, त्यति नेपालको सोभरेनिटी के हो, सोभरियन कन्ट्री के हो भन्ने कुरा बुद्धि नभएको मान्छे प्रधानमन्त्री हुन लागत छ। प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ अब नेपाली जनताले। अमेरिकाको अधिकारीले बोलेको कुरा गर्छ, हाम्रो इन्भेस्टमेन्ट हो भनेको छ नि त उनीहरू, हाम्रो लगानी हो, व्यापार गर्न आएको यिनीहरू यहाँ। प्रचण्ड त पहिले राष्ट्र बेचेर सत्तामा बस्ने आशयले इन्डियाको सबै कुरा शर्तमा मन्जुर गरेर यो चाहिँ इन्डियाको सहयोगमा नेपाल विरुद्धी आफ्नै देश विरुद्धमा युद्ध गरेका हुन्। चाहिँ एमसिसी ल्याए नेपाली जनताको विरुद्धमा। नेपाली जनता उत्रु यिनीहरूलाई छोड्दैनन्। शेरबहादुर अमेरिकाको जुलिया चाङदेखिले बनाइदिएर बिहा गरिदिएर आएको अमेरिकाको पेट भयो। अमेरिका घरपालिया पशु जस्तै भयो। जे खान दिए खायो, बस्न दिए बस्यो, जे गर भने त्यो गर्ने एउटा नोकरको पारमा भयो। एमसिसी पास गर्न हुँदैन, कुनै हालतमा नेपालको हितमा छैन। नेपाललाई लुटेर लैजाने, गरी अझ विपन्न बनाउने योजना हो। एमसिसीमा धारणा के देख्नु भएको छ त केपी ओलीको? केपी ओली पनि अघि मैले भने नि झन्डै त्यो थापा गगन थापा जस्तै हो। ठेकेदार अमेरिकन कम्पनी हुन्छ, नियुक्ति गर्ने एमसिसी पास गरेपछि एमसिसीकै अधिकार हुन्छ। एमसिसी विरुद्ध मुद्दा लाग्दैन नेपालमा। एमसिसी विरुद्ध नेपालमा चाहिँ कुनै कारबाही हुन्न। अमेरिकाले कुनै देशमा यसरी हेपेर नेपाललाई जस्तो हेपेको थिएन। राजा महेन्द्र अमेरिका जाँदाखेरि विश्वमा सबभन्दा नम्बर 1 स्वागत गरेर त्यत्रो र्याली, त्यत्रो गएर राष्ट्रपति लोग्ने सास्ने एयरपोर्टमा लिन गएर गरेको त्यो नेपालको महान गौरवमय देश हो भनेर मानेको नेपाल हो। सोभरिनिटी भन्ने सार्वभौम सत्ता देशको जनसङ्ख्या र क्षेत्रफलको आधारमा गनिँदैन, गरिब र धनीको आधारमा गरिँदैन। केपी ओलीको अन्तर्मनले यो देशको लागि घातक छ भन्ने कुरा चाहिँ अन्तर्मनले मान्या छ। अब अन्तर्मनले त्यो घातक छ माने पनि त्यस बापत सुपारी त खाइसकेका छन्। सुपारी खाए, शेरबहादुरले चपाइसकेका छन्। सुपारी खाएर चपाइसकेपछि त्यहाँ खुलेर बोल्न त मिलेन। नेपाल सद्दाम हुसेनको मुलुक बन्छ, नेपाल सिरिया बन्छ, नेपाल अफगानिस्तान बन्छ। नेपालमा चाहिँ सद्दाम हुसेनहरू मध्ये प्रचण्ड पर्छन्। पहिलो खेपमा चाहिँ शेरबहादुर र प्रचण्ड पर्छन्। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा एमसिसीको विषयमा पछिल्ला घटना परिघटनामा केन्द्रित भएर कुरा गर्नेछौँ। एमसिसीमा नेपाली जनमत वात्तै विपक्षमा छ, तर नेपाली जनमत विपक्षमा हुँदाहुँदै पनि केही सत्तामा भएका दलहरू एमसिसीलाई खुलेआम पक्ष पोषण गरिरहेका छन्। त्यसमा पनि पुष्पकमल दाहाल प्रचण्ड हेर्दा एमसिसीका विरोधी जस्तो देखिने, तर भित्रभित्र एमसिसीको पक्षमा वकालत गरेको र प्रधानमन्त्री शेरबहादुर देउवासँग एमसिसी पास गर्ने वातावरण बनाउँछौ भनेर अमेरिकालाई पठाएको चिठी सार्वजनिक भइसकेपछि अर्को एउटा तरङ्ग पैदा भएको छ। त्यसमाथि अमेरिकी विदेश उपमन्त्री डोनाल्ड लूले नेपालले एमसिसी निर्धारित समयमा पास गरेन भने नेपाललाई अमेरिकाले हेर्ने नीति समेत परिवर्तन हुन सक्छ भनेर धम्की दिइसकेपछि यति बेला सम्पूर्ण माहौल एमसिसीमा केन्द्रित भएको छ। किन दलका नेताहरूको चपाउने दाँत एउटा र देखाउने दाँत अर्को हुन्छ र दुई जिब्रे प्रवृत्तिमा नेपाली नेताहरू चित्रित भएका छन्, यो जान्ने प्रयास गर्नेछौँ। समग्र एमसिसीमा अमेरिकाले दिन खोजेको धम्की के हो, अब यसको निकास के हुन सक्छ, यो जान्नका निमित्त आज हामी चुरो कुरोमा प्राध्यापक डाक्टर एवं राजनीतिक विश्लेषक शास्त्रदत्त पन्तसँग कुराकानी गर्दैछौँ। सबभन्दा पहिले म डाक्टर शास्त्रदत्त पन्तलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। एमसिसी निकै गिजोलियो। एमसिसीको बारेमा दलका नेताहरूको जस्तो हाम्रो खाने दाँत एउटा, चपाउने दाँत एउटा र लुकाउने दाँत अर्को हुन्छ भने जस्तो हो। एमसिसीको विषयमा नेताहरूको बाहिर एउटा भर्सन आउने, भित्र अर्को भर्सन हुने। प्रचण्डको केही दिन अगाडि सार्वजनिक पत्रले पनि त्यही सङ्केत गर्यो। किन नेताहरूको एमसिसीको विषयमा फरक धारणा बाहिर र भित्र किन फरक हुन्छ? मैले यहाँबाट सुरु गरेँ। अब यो कुरा तपाईँको महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। एमसिसी नेपालको अहिलेको जल्दो बल्दो हट इस्यु, हटकेकको रूपमा चाहिँ देशमा खडा भएछ। त्यति मात्रै होइन, एमसिसीको कारणले देशको असंलग्न परराष्ट्र नीति जीवित रहन्छ कि रहन्न भन्ने कुरा भएछ।
अब एमसिसीले नेपालका आम जनतालाई एउटा नयाँ तरङ्ग पैदा गराइदिएको छ र यो चाहिँ कुराको एमसिसीको कुरालाई नेपाली जनतामा विस्तृत जनताले बुझ्ने गरेर यसलाई अझै पनि प्रचार प्रसारको आवश्यकता छ। अब एमसिसी पक्षधरका मान्छे औँलामा गन्ने मात्रै मान्छे छन् जसले एमसिसीको पैसा खाइसकेका छ, एमसिसीको पैसा पचाइसकेको छ। ती औँलामा गन्ने मान्छेले मात्रै एमसिसीको पक्षमा बोलेका छन्। अब शेरबहादुर देउवाले धर्म सङ्कटमा परेका छन् र उनीभन्दा ठुलो धर्म सङ्कटमा प्रचण्ड परेका छन् यसमा। अनि अरू दल कति स्पष्ट बुझेर विरोधमा गरेका छन्, कति दलका नेताले विरोध गरेका कारणले विरोधमा उत्रिएका छन्। अब यतातिर चाहिँ यो नेपालको हिसाबबाट एमसिसीको क्रममा नेपालको हिसाबबाट नेपाली जनताले बुझ्नुपर्ने धेरै कुराहरू भएका छन्। यो नेपालको निमित्त एउटा घाँटीमा अड्केको माछाको काँडा जस्तो भएछ। घाँटीमा अड्केका छ, निकाल्न सकेका छैन, निल्न पनि सकेका छैन। यो निल्नु उकल्नु अवस्थामा चाहिँ एमसिसी खडा भएछ। यो एमसिसीलाई सही रूपमा यसलाई निकास नदिने हो भने, यसको स्पष्ट धारणा बनाएर निकास नदिने हो भने यसले चाहिँ यो ठुलो प्रकोप, ठुलो भयङ्कर एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतको चासो र चिन्ताको विषय पनि एमसिसी बन्न सक्छ। अब यो अवस्थामा चाहिँ यो किन यस्तो भने नेपाली जनताले बुझ्नुपर्ने एउटा सामान्य कुराबाट म सुरु गरौँ। यो एमसिसी पास भयो भने, पहिले एमसिसीलाई मान्ने हो भने, एमसिसीलाई अमेरिकाले के भन्छ भने, एमसिसीलाई अमेरिकाले यो एसिया पेसिफिकको अंश हो भन्छ। त्यो हो भनी यदि नेपालले त्यसलाई पास गर्छ र त्यसको पक्षमा जान्छ भने नेपाल अब नाटोको मेम्बर भएर जसरी युक्रेनको कुरा आएछ त्यस्तै एमसिसी एसिया पेसिफिकको हो भन्दा यसलाई पास गर्छ भने यो स्वत नेपाल नाटोको मेम्बर बन्छ, अघोषित नाटोको मेम्बर बन्छ, स्वत अमेरिकन एलायन्सको मेम्बर बन्छ। अमेरिकन एलायन्समा विश्वका जति देशमा चाहिँ खेलाएको छ अमेरिकाले, त्यो अमेरिकाले खेलाएको देशभित्र नेपाल पर्छ र त्यस देशभित्र पर्यो भने नेपाल सद्दाम हुसेनको मुलुक बन्छ, नेपाल सिरिया बन्छ, नेपाल अफगानिस्तान बन्छ, नेपाल अब मध्यपूर्वका देशभित्र अमेरिकाको भएको भूमिकाभित्र पर्छ, अफ्रिकाका देशमा अमेरिकाको भएको भूमिकाभित्र पर्न सक्छ। यो त्यस्ता खराब कुरा जहाँ अमेरिका हर हालतमा पराजित भएको छ, त्यो पराजित भएको देशमध्येको देशमा नेपाल पर्छ र नेपालमा चाहिँ सद्दाम हुसेनहरूमध्ये प्रचण्ड पर्छन्। पहिलो खेपमा चाहिँ शेरबहादुर र प्रचण्ड पर्छन्। त्यसपछि त्यसको पछाडि लाग्ने, त्यस अवस्थामा आउन सक्ने अवस्था हुन्छ। यो चाहिँ यसलाई पास गर्ने अवस्था आयो भने। अब अर्कातिर चाहिँ यो पास गर्यो भनेदेखि नेपालको जलस्रोत जुन चाहिँ महाकाली सन्धि गरेर नेपाल वर्षिने अरबौं डलर नेपालमा ल्याएर नेपाल सुसम्पन्न हुन्छ भन्ने अवस्थामा धनी हुने अवस्था छ, त्यो धनी हुने सबै अवस्था चाहिँ इन्डियामा गोरखपुरमा लगाएर स्टेसन बनाएर नेपालको सम्पूर्ण बिजुलीको मालिक इन्डिया हुन्छ। त्यो इन्डिया बनाउने अधिकार यो चाहिँ संसदबाट पारित गरेपछि त्यसको शासन गर्ने अधिकार अमेरिकामा जान्छ। अमेरिकाको इन्डियासँग टाइअप भएको र इन्डियासँग नेपालको विद्रोह भएको, नेपालसित कुदृष्टि राखेको इन्डियाको दुईटा वस्तुमध्ये एउटा जलस्रोत हो। अर्को चाहिँ 1 अप्रिल 1990 चाहिँ जुन गोप्य सन्धि इन्डियाले गर्न ल्याएको थियो त्यसमा नेपालको जलस्रोतलाई इन्डियाको हातमा सुम्प र नेपालको रक्षा व्यवस्था इन्डियाको हातमा सुम्प हुनेछ
रक्षा र जलस्रोत इन्डियामा दिने इन्डियाको त्यत्रो ठुलो चाक भएकोलाई अमेरिकाले एमसिसी मार्फत यो चाहिँ ग्रिड सेन्ट्रल स्विच ग्रिड गोरखपुरमा लगेर इन्डियामा राखेर इन्डियाले त्यो शासन व्यवस्था, किनभने एमसिसीको दस्तावेजमा लेखेको छ कि त्यसको अन्तिम निर्णयकर्ता अमेरिका हुन्छ। अमेरिकाले को निर्णय गरेको ठेकेदार पनि अमेरिकन आउँछन्, ठेक्कापट्टा लिने पनि अमेरिकन छन्, सबै कर्मचारी नियुक्ति गर्ने अधिकार अमेरिकाले लिन्छ, एमसिसीले लिन्छ। त्यो लिने अवस्थामा चाहिँ त्यो स्विच अपरेट गर्ने कुरा पनि इन्डियालाई दिन्छ। इन्डियाले हदसे हद माया गर्यो नेपालमा भने इन्डियाले 100 रुपियाँमा 80 पैसा इन्डियाले कमाए, 100 रुपियाँमा 80 रुपियाँ इन्डियाले कमायो भने 2 रुपियाँ नेपाललाई देला, 5 रुपियाँ नेपाललाई देला, त्यस किसिमको कुरा गरे। त्यसबेला जनता जागेर नेपालको जलस्रोतको यो चाहिँ त्यो नीति लागू भएर जलस्रोत थर्ड वर्ल्ड कन्ट्रीमा पठाउने, इन्डिया मार्फत पठाउने र नेपालको पैसा इन्डियाले कुम्ल्याएर राख्ने, त्यसको कमिसन अमेरिकाले खाएर बस्ने, त्यो वातावरणको जलस्रोतको वातावरणमा र नेपालको कुनै पनि जलस्रोतमा तपाईँले गण्डकी प्रोजेक्टको नेपाल इन्डियाको ट्रिटी हेर्नुहोस्। गण्डकी प्रोजेक्टको ट्रिटीमा के लेखेको छ भने गण्डकी प्रोजेक्ट गण्डकीको मिसिने कुनै पनि पानीको मुहानको पानीलाई अरू प्रयोजनको लागि प्रयोग गर्न पाइँदैन भनेर लेखेछ। त्यो लेखेको बिपी कोइरालाको विरोध भएकै त्यही लेखाइको कारणले हो। अब त्यो बनाइसकेपछि नेपालमा जब बिजुली उत्पादन गर्ने गरेर राष्ट्रलाई झलमल्ल बनाउँछु भनेर वीरेन्द्रले तम्सिएर यो चाहिँ मुगलिङमा पावर हाउस बनाएर त्यहाँ पावर हाउस सञ्चालन गर्ने बेलामा इन्डियाले त्यो दफा लगाएर इन्डियाले त्यो बनाउने बेला के छ, योसित मैले उदाहरण दिएर आम जनतालाई बुझाउन चाहेछु। त्यो बनाउँदाखेरि चाहिँ त्यो पावर हाउस बनाउने बेलामा त्यसको खर्च म लगाइदिन्छु भनेर साउदी फन्डले राजा वीरेन्द्रलाई पैसा एस्योर गरेको थियो। साउदी फन्डले म बनाइदिन्छु भनेर त्यस आधारमा त्यो प्रोजेक्ट निर्माण गर्न लागि। त्यस प्रोजेक्ट साउदी फन्डबाट लिएर गर्ने बेलामा चाहिँ इन्डियाले चाहिँ त्यो प्रोजेक्ट बनाउन पाउँदैन, किनभने त्यो पानी चाहिँ गण्डकीमा बुझिन्छ, गण्डकी सम्झौता अनुसार यो बनाउन पाउँदैन भन्ने थियो। राजा वीरेन्द्रले चाहिँ मेरो देशको पानी, मेरो देशको जनतालाई, मेरो देशको बिजुलीमा लिएर आएर उत्पादन गर्नलाई इन्डियाले अङ्कुश लाउने बनाउँछु भनेर त्यो राजा वीरेन्द्रसँग इन्डियाको तनाव पर्ने कारणहरूमध्ये एउटा कारण यो पनि हो। राजाले चाहिँ बनाउने अठोट गरे, त्यो बनाउने निधो गरे, तर इन्डियाले त्यहीँ गएर साउदीलाई ल्याएर त्यो पैसा नदे, हाम्रो यस्तो यस्तो छ भनेर इन्डियालाई तुष्टि गराएर इन्डियालाई रिसाउनी बनाएर साउदीले नेपाललाई पैसा दिन दिएन। साउदी फन्डले पैसा दिएन। राजाले चाहिँ जापानसँग गएर कता गएर त्यो फन्ड जुटाएर फेरि त्यो प्रोजेक्ट बनाइ छाडे। राजा बाहेक अरू कोही थिए भने बनाउन सक्ने क्षमता थिएन त्यस बेला। अब यो त्रिशुली हाइड्रो प्रोजेक्टको क्रममा पहिलो योजना यसरी बनाउने जुन किसिमको वातावरण बन्यो, त्यो वातावरणको क्रममा ल्याएर 1 अप्रिल 1990मा सम्झौता गरेर राजाले तिम्रो जस्तोसुकै शासन गरेर हाम्रो प्रोटेक्सन गर्ने हाम्रो जिम्मेवारी भयो, पञ्चायती व्यवस्था पनि फाल्नु पर्दैन, तिमी राजा संविधानदेखि माथि नै भएर बस, जस्तो शासन गर, जसरी भुटानलाई हामीले संरक्षण दिएका छौँ त्यस्तै तिमीहरूलाई दिन्छौ, यसमा सही गर। त्यसमा हेर्दाखेरि त्यसमा सही गर्ने बेला यो दुईटा बुँदा चाहिँ राजालाई मन परेन, कुनै पनि इन्डियालाई दिने। अरू बुँदाको हकमा, अरू विषयको हकमा टु बी डिसाइड एज पर सेपरेट ट्रिटी एग्रिमेन्ट भनेर लेखेको छ अरू 5-6 वटा विषयमा। त दुईटा विषयलाई स्पष्ट लेखेको छ। अब यो लेखेको कुरा राष्ट्रियता राजामा थियो र नेपाललाई नेपालीले बनाउनुपर्छ, इन्डियाले हदसेहद गर्ने नाकाबन्दी हो। नाकाबन्दी लाएर नेपालको कुनै पनि नेपालको शक्ति नझुक्ने अवस्थामा आत्मनिर्भर नेपाल बनाउने भनेर एसियन स्ट्यान्डर्ड बाई 2000 भनेर योजना लिएर आयो। त्यो योजना सक्सेसफुल थियो। त्यो भनेपछि इन्डियाले नाकाबन्दी गरेर पनि नेपालमा केही असर नपर्ने वातावरण राजा वीरेन्द्रले बनाइसकेका थिए। त्यो अन्तिम अवस्थामा यी कुरालाई हेर्दा केहीबाट पनि आफू माथि पर्दै नपर्ने, जहिले पनि असफल हुने, जहिले पनि असफल भइराखेको इन्डियाले महेन्द्रबाट पनि असफल भइराखेको थियो, वीरेन्द्रबाट पनि असफल भइराखेको हुनाले सम्भवतः
त्यो असफलताको कारणले दरबार हत्याकाण्ड भयो। यसको अर्को उपाय छैन, यो जिउँदो भएसम्म हामीले यसलाई डोमिनेट गर्न सक्दैनौँ भन्ने धारणा बन्यो। अब यो धारणाको अब अनुसन्धानको विषय छ, अनुसन्धानमा धेरै त्रुटि भएछन्, त्यो अर्कोतिर छ। अब यो चाहिँ अवस्था रहेर हाम्रो नेपालको जलस्रोतको पानी त्यस्ता किसिमका जुन सन्धिका दफाहरू चाहिँ महाकालीमा गरेका छन्, अरू दफामा यिनीहरू दलकाहरूले के लेखेका छन् थाहा छैन। अब प्रचण्डले चाहिँ भुटानीकरण गर्ने कुरामा लेखेको कुरालाई त रञ्जित रे आएर नेपालमा प्रचण्डलाई थर्काएरै गइसकेका छ, आइसकेका छ। यिनीहरूले कुन देशसँग कुन पार्टीसँग के सम्झौता गरेका छन् थाहा छैन। केपी ओलीले पनि के सम्झौता गरेका छन् त्यो पनि गोप्य। अहिले मात्रै सम्झौता 8-9 भेटिया बोलिरहेछन्। अब त्योमा के छ त्यो सार्वजनिक भएको छैन। केपी ओलीका पनि होलान्। अब उनलाई पनि शक्ति, पैसो र शक्ति मात्रै चाहिएको छ, राष्ट्र चाहिएको छैन। प्रचण्ड त पहिले राष्ट्र बेचेर सत्तामा बस्ने आशयले इन्डियाको सबै कुरा शर्तमा मन्जुर गरेर यो चाहिँ इन्डियाको सहयोगमा नेपाल विरुद्धी आफ्नै देश विरुद्धमा युद्ध गरेका हुन्। उनले पनि के सही गरेका छन्, कसलाई के दिएका छन् थाहा छैन। उनी राजनीति सिद्धान्तमा अडेका हुन्, म माओवादी सिद्धान्तमा अडेको हुँ भनेर आएका हुन् भन्ने त्यस बेलासम्म मैले अड्कल गर्थेँ। तर होइन रहेछ, उनी व्यक्तिवादी, सोच लुटवादी, यो ठगवादी, बेइमानवादी राजनीति गरेर आएका रहेछन्। यो अमेरिकाको कुरा पनि शेरबहादुर देउवाले आफूलाई अप्ठ्यारो परेपछि हामीले अमेरिकाले चिठी लेखिसकेका छन्, मैले प्रचण्डले सही गरेका छ भनेर भनेको छ। तर प्रचण्डले यो कुरा चाहिँ प्रचण्डले त्यो सही गरेपछि मैले हुँदै होइन यो गलत कुरा भने, उनले त्यहाँबाट चाहिँ हुँदै होइन भने, हुँदै गएर एउटा चिठी पठाएको हो। पछि त्यो चिठी चाहिँ सामान्य चिठी हो, केही पनि छैन भने सामान्य चिठीमा किन शेरबहादुरले चिठी लेखे। अब यो एउटा मैले बिजुली इन्डियालाई दिने र नेपाल बिजुलीको जलस्रोतको धनी देश भन्ने कुराको जिरोमा पुग्ने एउटा यो एमसिसीले यो अवस्थामा ल्याएको छ, एक कुरा। दोस्रो कुरा चाहिँ यो चाहिँ एसिया पेसिफिक रिजनको पार्ट हो भनेर अमेरिकाले भनिसकेको हुनाले यो एसिया पेसिफिक रिजनको पार्ट भने नेपाल असंलग्न तटस्थ नीतिबाट उम्किएर अब यो चाहिँ नाटोको मेम्बर भएर अमेरिकाको सदस्यमा गयो। जुन जानलाई सही गर्ने मान्छे तयार भए त्यो नेपालको अब त्यहाँ जानु भनेको नेपालको अस्तित्व समाप्त गर्नु हो। नेपाललाई इस्ट इन्डिया कम्पनीलाई बुझाएछ र इन्डियाका राजा रजौटाहरू सबैले इस्ट इन्डिया कम्पनीलाई बुझाएछ र अब नेपालले अमेरिकन एमसिसी नामको वेस्ट इन्डिया कम्पनी भनौँ यसलाई, वेस्ट इन्डिया कम्पनीमा चाहिँ बुझाउन नेपालको अस्तित्व बुझाउँछ। यसकारण नेपाली जनताले यसलाई मन्जुर गर्न हुँदैन, यो नाटो मेम्बरमा जान्छ। अब अर्को कुरा चाहिँ यसमा के भने नेपाल लिइसकेँ, अब नेपालमा मेरो सत्ता कायम हुन्छ भन्ने कुरा नेपाल र अमेरिकासँग अहिले 70 वर्ष भइसक्यो मैत्रीता कायम गर्ने। अमेरिका त्यो मैत्री देश हो जसले गहिरिएर तिनताका नेताले नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो भनेर संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनलाई सहयोग गरेको त्यो अमेरिकाको मुलुकले प्रचण्ड र बाबुरामको स्थितिको रूपमा एउटा त्यो डोनाल्ड लू भन्ने चाहिँ एउटा उपसचिव स्तरको मान्छे, उपसचिव भन्छ त्यहाँ, सहायक सचिव नै भन्छ, त्यो मान्छेले नेपाललाई चाहिँ तिम्रो नेपालसितको त्यो मान्छेभन्दा तल्लो अझ अर्को चाहिँ त्यो फतिमा सुमानले नेपालमा आएर नेपालमा नाकाबन्दी गरिदिन्छु भनेर उसले पनि अपशब्द बोलिसकेका छ। नेपालले यो पास गर्यो भने नेपाल नाकाबन्दी हुन्छ, नेपाललाई दिने एड बन्द गरिन्छ, नेपाललाई दिने एड दिने मिसनहरू अरूलाई पनि नदेऊ भनेर भनिन्छ, ब्ल्याकलिस्टमा राखिन्छ भनेर उसले धम्की दिइसकेका छ। ऊ चाहिँ सरकारी अङ्गको नभएर एउटा कम्पनीको अङ्गको भएको हुनाले नेपाली जनताले त्यति चासो दिएनन्। तर अहिले त यो सरकारी अङ्गको एउटा उपसचिव सरहको मान्छेले चाहिँ यहाँ लिएको छ।
यो चाहिँ नेपाली जनताले यसलाई बुझेर नेपाल अमेरिकाले हामीले मुठीमा लिइसक्यौँ भन्नेको अर्थ शेरबहादुर देउवा प्रचण्ड यो पक्षधरका मान्छेले अमेरिकामा बसेको राजदूतले अब के कुरामा कहाँ सही गरेका छन् भने खतरनाक बिन्दुमा सही गरेको कुरा यहाँ प्रमाणित हुन्छ। हुन भने यस्तो भाषा बोलेर एउटा अमेरिका जस्तो राम्रो उच्च स्तरको डिप्लोमेसी पढ्न जाने देश हो नि त्यो त हामी। त्यो देशको एउटा पदासीन व्यक्तिले सहायक सचिवको व्यक्तिले नेपाललाई थर्काउँछ भने यहाँनिर नेपाली जनताले बुझ्नुपर्ने के कुरा हो हुन्छ भने सोभरिन्टी भन्ने सार्वभौम सत्ता देशको जनसङ्ख्या र क्षेत्रफलको आधारमा गनिँदैन, गरिब र धनीको आधारमा गरिँदैन। एउटा लिस्टेस्टाइन जस्तो सानो नेपालको एउटा जिल्ला जत्रो देशको सार्वभौम शक्ति र अमेरिका, चीन, इन्डिया, ल्याटिन अमेरिका कुनै पनि कन्ट्रीको सार्वभौम सत्ता बराबरी हुन्छ, मर्यादा बराबरी गर्छ। त्यो मर्यादा नबुझेको नेपालको प्रधानमन्त्री भयो। नेपालका भूतपूर्व प्रधानमन्त्रीले त्यो मर्यादा बुझेनन्। नेपालको प्रधानमन्त्रीले त्यो एमसिसीलाई चिठी प्रधानमन्त्रीले सही गरेर किन चिठी लेखे? प्रधानमन्त्रीले त्यो चिठी लेख्ने त परराष्ट्र मन्त्रालयको उपसचिवले सही गर्ने चिठीमा प्रधानमन्त्रीले सही गरे र प्रधानमन्त्रीले शेरबहादुर देउवा र प्रचण्डले भूतपूर्व प्रधानमन्त्रीले सही गरेर भूतपूर्व के व्यवहारमा वर्तमानै प्रधानमन्त्री हो व्यवहार त। अब त्यो चाहिँ दुईटाले सही गरेर अमेरिकाको एमसिसीलाई सही गरेर किन पठाए? एमसिसी बराबर पनि एउटा कम्पनी हो नेपाल सरकारमा बस्ने। त्यति बुद्धि नभएको, त्यति नेपालको सोभरिन्टी के हो, सोभरियन कन्ट्री के हो भन्ने कुरा बुद्धि नभएको मान्छे प्रधानमन्त्री हुन लागत छ। प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ अब नेपाली जनताले। त्यो सही गर्न आफ्नो क्षमता र मर्यादा, देशको मर्यादा त आफ्नो मर्यादा त पतन गराए, देशको मर्यादा पनि पतन बनाए। यसमा विदेशीले चलखेल गर्न, इन्डियाले किन चलखेल गरिरहेछ, अमेरिकाले किन चलखेल गरिरहेछ भने नेपालका नेतृत्व गर्ने असक्षम, अयोग्य, क्षमता नभएका, राष्ट्रियता नभएका, राष्ट्रिय एकता कायम गर्न नसक्ने एउटा दल र पैसाको र पदको लागि पदमा बस्न चाहने, पदबाट पैसाको दुरुपयोग गरेर कमाएर ऐश गर्न चाहने एउटा मान्छेको ऐशको लागि हो। यस्तो ऐश त नेपालका राणाले पनि गरेका थिएन। राणा पनि धर्म मर्यादामा बसेका थिए। राणाले नेपालमा साउथ एसियामा नभएको पहिलो टनल रोड अहिले नेपालमा पहिलोपटक केपी ओलीले यहाँ काठमाडौँमा एउटा बन्न लागेको छ। त्योभन्दा पहिले चाहिँ मलाई लाग्छ आजभन्दा ठिक 100 वर्ष 1917मा नेपालमा टनल रोड बनिसकेको थियो। नेपालमा त्यसबेला इन्जिनियर पास गरेर आइसक्यो, नेपाली इन्जिनियरले बनाएको थियो। त्यो इन्जिनियरले नेपाल गभर्मेन्ट रेलवे चलाएको थियो। 3 ताकै रेलवे पनि चलाएको थियो। हेटौँडा यो अम्लेखगञ्ज वीरगञ्ज रेलवे चलेको थियो। त्यसमा जयनगर जनकपुर रेलवे चलेको थियो। त्यो रेलवे राणाकालको त्यस अवस्थामा चाहिँ नेपालमा एसियामा साउथ एसियामा पहिलो यो काम भएको थियो। एसियामा पहिलो काम चाहिँ भएको थियो फर्पिङ जलविद्युत योजना। अनि त्यसपछि यी जलविद्युत योजनाहरू समेत लगाएर राणा शासनै भएको भए पनि उद्योगमा आत्मनिर्भर हुने राणाहरूले उद्योग खोलेका थिए। त्यो सबै कुरा चाहिँ त यो अहिलेको प्रचण्ड र शेरबहादुरको सरकार, केपी ओलीको सरकार, यिनीहरू सरकारले गरेको भन्दा राणा शासन आजसम्म भएको भए देश स्वर्ग हुन्थ्यो। त्यही रेसियोमा, त्यही रफ्तारमा जुन बेला टनल रोड बन्यो, जुन बेलामा चाहिँ रेलवे बने, जुन बेलामा विराटनगर औद्योगिक क्षेत्र बन्यो, जुन बेलामा तराई र पहाडको बिचमा जम्मै मेचीदेखि पूर्वदेखि पश्चिममा चाहिँ सहरहरू बसाए। वीरगञ्ज सहर बस्यो, नेपालगञ्ज सहर बस्यो, जनकपुर सहर बस्यो, यी विराटनगर सहर बस्यो। सहर पनि राणाकालमा जुन त्यो दूरदृष्टि राखेर बसाए। त्यो राणाकाल तानाशाही राणाकाल बसेको भए पनि धर्मको नष्ट हुने थिएन, धर्म एउटा अङ्कुश भएको थियो। र त्यो बेलामा अहिले नेपालको अवस्था उन्नतिको दिशाले हेर्ने हो भने त्यो राणाकाल। देउवा र प्रचण्डले आफ्नो प्रोटोकलको पनि ख्याल नगर्नुको कारण चाहिँ के हुनसक्छ? उनीहरूले एउटा उपसचिव स्तरको कर्मचारी, एउटा मन्त्रालयको उपसचिव स्तरको कर्मचारीले लेख्ने पत्र लेख्नुको पछाडि कारण के हुनसक्छ? कारण एउटा दास मनोदशा। जो नेपालका प्रधानमन्त्री हुन, मन्त्री हुन, प्रधानमन्त्री हुन, राजनीतिमा भाग लिन, पार्टीको अध्यक्ष हुन असक्षम व्यक्ति पुगेको छ। एउटा कारण अयोग्यता हो, असक्षमता हो। अर्को कारण चाहिँ यिनीहरू धनमा मात्र लिप्त छन्।
धनमा मात्रै झगडा गरेछन्। राष्ट्रिय समस्यामा यिनीहरू सर्कै छैनन्। कार्यकर्ताले हामीले भाग पाइनौँ भन्नेहरूलाई चाहिँ त्यहाँ 6000 भन्दा बढ्ता स्थानीय इकाइ खोलेर हरेक इकाइमा 60,000 70,000 तलब खाने भनेर कार्यकर्ता पोस्ने बाटो बनायो। अब त्यतिले नि पुगेन। अब संविधानदेखि बाहिर गएर केन्द्रीय सरकारको बराबरी मन्त्रीमण्डल प्रान्तहरूले पनि झ्यालझ्यालमा मन्त्रालय छ। 15, 16, 18वटा मन्त्रालय राखेका छ। मन्त्रालय राख्ने मन्त्रीलाई राखेर दिएको विकासको बजेट त्यही थपेका मन्त्रालयले तलब खाएर कर्मचारीलाई तलब दिएर विकासको योजना बन्द गरेका छन्। अब यो चाहिँ भाँडतन्त्र, यो चाहिँ टकासेर बाजी टकासेर खाजा अन्न नगरीका चौपट राजा भन्ने कहानी छ। यो चाहिँ मूर्खको शासन। त्यसलाई कसले भने मूर्खको शासनलाई, वैदिक शासनमा मूर्खको शासनलाई टकासेर भाजी टकासेर खाजा अन्न नगरीका चौपट राजा। अहिले भएको बाबुराम प्रचण्ड अन्न नगरीका चौपट राजा हुन्। यिनीहरूको शासनमा के हुन्छ भने टकासेर भाजी एक रुपियाँमा सागको, 1 रुपियाँमा रायोको साग, 1 रुपियाँमा 1 किलो सुन, 1 रुपियाँमा 1 किलो फलाम, 1 रुपियाँमा 1 किलो ढुङ्गा, 1 रुपियाँमा 1 किलो इँटा बेच्ने देश। त्यो किसिमको शासन व्यवस्था गर्छ, असक्षमहरूको शासन व्यवस्था। अब नि यो पत्रको विषयमा यिनीहरूले त देशको स्वाभिमान आफ्नो त फाले देशकै फाले, जनताकै फाले। तैपनि जनताहरू पछि लागेर हिँडिरहेछन्, चुनावको घोषणा गरिरहेछन्। अब यिनीहरूबाट आशा गर्ने ठाउँ के छ त हामीले? यिनीहरूबाट आशा गर्ने केही पनि ठाउँ छैन। जनता यो चुनावमा गएर यो संविधानभित्र चुनावमा जनताले मत दिनुको कुनै औचित्य नै रहन्न। मत आउला, कोही मान्छे आउला, यो फेरिने अवस्था पनि देखेन। एउटा फेरियो त्यो राप्रपामा, त्यो राप्रपामा पनि त्यस्तै यो खराब, माने हजारवटा खराबभित्र एउटा असल मान्छे भयो भने हंस मध्ये बकोय था भन्छ। हाँसहरू हजारवटा हाँसमा एउटा बकुल्लो गएर बसे जस्तो यो अवस्था हुन्छ। अब त्यो चाहिँ नेपाली काङ्ग्रेसले फेर्न सकेन। जब अब यो नेपाली काङ्ग्रेसबाट हुन्छ भन्ने कुरा काङ्ग्रेसले फेर्न सकेन, काङ्ग्रेसले राष्ट्रियता बुझेन। अब एमसिसीकै बारेमा अरू धेरै कुरा छन्। अब एमसिसीकै बारेमा काङ्ग्रेस त एकमत छ, केन्द्रीय कमिटीको बैठक बस्छ, कार्य सम्पादनको बस्छ, पास गर्नुपर्छ। पार्टीको कारणले, पार्टीको शेरबहादुर पदमा प्रधानमन्त्रीमा पसेको कारणले यो चुनाव नभएको भए यिनीहरू नेपाली काङ्ग्रेसमा एमसिसीको विरोधमा आधा नेपाली काङ्ग्रेस मान्छन्। नेपाली काङ्ग्रेसमा एमसिसीको पक्ष शेरबहादुर आर्य देउपा मार्फत शेरबहादुर, अनि त्यसपछि अमेरिकाबाट गिरिजाले झिकाएर ल्याएर बसेको चाहिँ रामशरण महत, अनि त्यसपछि तिनका भाइ प्रकाश शरण। अब यस 3 जना मान्छे जति छन्। अब कोइराला परिवारका मान्छे यसको विपक्षमा खडा छन्। पार्टीको नैतिक अनुशासनको कारवाही गर्ने, शेरबहादुरले त जितिसके, कारवाही गर्ने हुनाले यसलाई उनीहरूले खुलेर नभने पनि 5 बुँदा बनाएर शेरबहादुरलाई भेटेर दिएका छन्। यसमा क्लियर हुनु पर्यो। यसमा यसरी गलेमले राख्नु। विश्वप्रकाश शर्माले पनि अलिकति विरोध गरे जस्तो देखिरहेको छ। सबैले नेपाली काङ्ग्रेसभित्रमा जो स्वतन्त्र राष्ट्रलाई प्रेम गर्ने मान्छे तिनीहरू यसको विरोधमा। तर गगन थापा चुँ गरेर बोलेका छैनन्। गगन थापा कमल थापाको जस्तै थापा चरित्रको मान्छे हो। उसले चाहिँ कतातिर तौलो ढल्किन्छ उतैतिर लाग्नु बस्या छ। अब यो काङ्ग्रेसको कुरा भयो। माओवादीमा चाहिँ लीलामणि पोखरेल, देव गुरुङहरू, कृष्णबहादुर महरा, अग्नि सापकोटाहरू विरोध गरिरहँदा प्रचण्डले चाहिँ भित्रभित्र पास गर्ने पत्र पठाइरहेछन्। माओवादीमा चाहिँ के हो त? यिनीहरूले विरोध गरेका छन्। सक्कली एमसिसी पढेर एमसिसीले देशलाई खराब गर्छ भनेर देशको पक्षमा विरोध गरेका छन्। त्यो हामीले जे विरोध गरेका छन् तिनीहरूले त्यो प्रचण्डले थेक्छन् त। अब त्यो प्रचण्डले होइन, प्रचण्डले मैले उत्तराधिकारी एउटा पनि बनाउने, मेरो जिम्मेवारी दिने, अध्यक्ष बनाउने मान्छे देखिन पार्टीभित्र भनेर डोमिनेट गरेर राखेका मान्छे प्रचण्डभन्दा त यी बुद्धिमान देखिए। अनि पार्टी सग्लो रहन्छ त माओवादी। अब यिनीहरूले एमसिसीको विरोध गर्ने, प्रचण्डले पास गर्नुपर्छ भन्ने अब के हुन्छ? माओवादीको धारणा के हो खासमा? प्रचण्डलाई चाहिँ एउटा बाध्यात्मक, एउटा सिद्धान्तविहीन अवस्थाको त पार्टी नै भयो। प्रचण्ड सिद्धान्तविहीन भएको हुनाले पार्टी सिद्धान्तविहीन त भयो नै।
पार्टी सिद्धान्तविहीन भएकामा पनि पार्टीभित्रका तल गुरुङ प्रचण्डले नै तालिम दिएर उठाएका यिनीहरू मान्छेहरू जुन छन् तिनीहरूले त सिद्धान्त त अलिकति बोकाएर छन्। नेपाललाई अलिकति माया गर्ने त ल्याएछन्। प्रचण्डले त एमसिसी यो साम्यवादी व्यवस्था भनेको विश्वमा एउटै सरकार हुने व्यवस्था हो, विश्वमा कुनै सीमा मानिँदैन भन्नेमा चाहिँ यो को अध्यक्ष समेत भइसकेका मान्छे हुन् नि यो प्रचण्ड। यो रिमको अध्यक्ष भइसकेका थिए नि। रिमले त सीमाविहीन बनाउने विश्वलाई बनाउने भन्ने पक्षका हुन्। तिनलाई त्यो सिद्धान्तको कुराको कुनै औचित्य भएन। तर एउटा साम्यवादी नेपाली जनताले खोजेको साम्यवाद कस्तो हो भने साम्यवाद मैले दुईटा साम्यवाद हुन्छ। एउटा वैदिक साम्यवाद हुन्छ, एउटा भौतिक साम्यवाद हुन्छ। यिनीहरूले उडाएको भौतिक साम्यवाद हो। भौतिक साम्य कार्ल मार्क्सिज्मको भनेको भौतिक साम्यवाद हो। त्यो भौतिक लेनिनिज्म भनेको पनि भौतिक साम्यवाद हो। अहिले उत्तर कोरिया पनि भौतिक साम्यवादको यी अवस्थाका भौतिक साम्यवादी हुन्। खैर अब यसमा यो साम्यवादी त्यो दलभित्र पनि अब गुरुङ यो पोखरेल यिनीहरू जस्ता दुई चारजना मान्छे तगडा त्यहाँ देखिएका छन्। तिनले बुझेर बोलेका छन्। त्यस्तै गरेर एमालेको कुरा गर्दा नि जस्तो केपी ओली के हुन्, एमसिसीको पक्ष हुन् कि पहिलाको सभामुखले पनि रोके, अहिलेकाले बुलिङ गरे, यो अग्नि सापकोटाले रोक्नै मिल्दैन, संसदमा ल्याउनै पर्छ भनेर केपी ओली भनेको भनेकै छन्। अग्नि सापकोटा चाहिँ गुरुङको लाइनका किसिमको भए, ए लाइनका किसिमका भएर पनि अग्नि सापकोटा प्रचण्डले भनेको कुरामा एक नम्बर इन्फ्लुएन्समा आउने मान्छे हुन्। त्यसो हुनाले उनको आफ्नै अस्तित्व छैन। त्यो अग्नि सापकोटाले रोक्न भनेर रोक्या छ। त्यसमा जसरी चाहिँ केपी ओली प्रहार गरेछन् केपी ओलीले होइन, केपी ओलीले प्रहार गर्ने त के भने केपी ओलीका 14 जना सांसदलाई चाहिँ उसले चाहिँ त्यो समयमा त्यहाँ लगाइदिएको भए समयमा त्यो निष्कासन गर्ने पत्र उनीहरूले गरेका थिए। त्यो पत्रलाई 24 घण्टाभित्र पेश गर्नुपर्नेमा सूचना पार्टीमा टाँस दिएको भए केपी ओली उनका घनिष्ठ मित्र हुन्थे। केपी ओलीको त्यो कुनै एमसिसीमा धारणा के देख्नु भएको छ त केपी ओलीको? केपी ओली पनि अघि मैले भने नि झन्डै त्यो गगन थापा जस्तै हो। अब केपी ओली किनभने केपी ओली सत्तामा बस्दाखेरि केही चाट्या छन्, शेरबहादुरले पनि केही चाटिसकेका छन्। चाटिसकेका मान्छेले नाइ भन्न सक्दैन। केपी ओलीको अन्तर्मनले यो देशको लागि घातक छ भन्ने कुरा चाहिँ अन्तर्मनले मान्या छ। अब अन्तर्मनले त्यो घातक छ माने पनि त्यस बापत सुपारी त खाइसकेका छन्। सुपारी खाए शेरबहादुरले चपाइसकेका छन्। सुपारी खाएर चपाइसकेपछि त्यहाँ खुलेर बोल्न त मिलेन नि, चपाएरै भनेपछि शेरबहादुर प्रचण्ड केपी ओली तिनैजनाले सुपारी खाएका छन्। त्यसो भए अब के हुन्छ त एमसिसी? तपाईँले के देख्नुहुन्छ? यिनीहरू संसदबाट पास गर्ने अन्तिम तयारीमा छन्? मेरो ख्यालमा अब यो चाहिँ संसदबाट पास गर्ने यो आउनुभन्दा अगाडि म यसमा एउटा कुरा थप्न चाहन्छु। पहिलो कुरा नेपाली जनताले बुझ्नुपर्ने यस विषयमा, जनताले यसको विरोधमा जानुपर्ने कारण के हो भनेदेखि यो एमसिसी पास गरिसकेपछि एमसिसी नेपालमा अनुदान हो, यत्रो ठुलो रकम फिर्ता गर्न हुन्न भन्ने मान्छे नेपालमा शेरबहादुर देउवा पक्षधरका मान्छेले उठाएका छन्। त्यो उठाउन लगाइएको छ र त्यो नबुझी तराईवादी दलका मान्छेले पनि त्यो कुरा केही बोलेको मैले भेटाएको छु। अब त्यो भनेको के हो भन्दाखेरि त्यो एमसिसी त्यस्तो गर्नुपर्छ भनेको के हो भन्दाखेरि तराईवादी समेतले नेपालमा यत्रो आएको रकम फिर्ता जान दिनुहुन्न भन्ने चाहिँ त्यो रकमबाट हामीले पनि केही पाउँछौँ, नेपालको गरिबी उन्मूलन हुन्छ भनेको छ यिनीहरूले। गरिबी उन्मूलन हुने त्यो ठेक्कामा जान्छ, ठेकेदार अमेरिकन कम्पनी हुन्छ, नियुक्ति गर्ने एमसिसी पास गरेपछि एमसिसीकै अधिकार हुन्छ, एमसिसी विरुद्ध मुद्दा लाग्दैन नेपालमा, एमसिसी विरुद्ध नेपालमा चाहिँ कुनै कारबाही हुन्न, एमसिसीको सुरक्षा नेपाली सेनाले गर्न पाउँदैन, एमसिसीको सुरक्षा नेपाली पुलिसले गर्न पाउँदैन, नेपालको सशस्त्र बलले गर्न पाउँदैन। त्यो सुरक्षा गर्ने अधिकारी पनि अमेरिकाले उतैबाट लिएर आउँछ, ठेकेदार पनि उतैबाट ल्याउँछ। एमसिसीले दिएको पैसा माथि 13 करोड थपेर उसले फिर्का लैजान्छ। नेपालीले 1 रुपियाँ पाउँदैन। कसरी गरिबी निवारण हुन्छ, कसरी नेपाललाई रोजगार पाउँछ,
नेपालमा कुन छ एकजना मान्छेले रोजगार पाउँदैन। इन्डियाले नेपालमा आएर कोशी बारेज बापत 12 मेगावाटको बिजुली नुवाकोटमा बनाउने बेलामा त्यहाँ काम गर्ने एकजना कुल्ली पनि नेपालमा इन्डियाले राखेन। इन्डियाको मध्य प्रदेशबाट कुल्ली ल्याएर नेपालमा राख्यो र तिनै कुल्ली आएदेखि नेपालमा घर घरै यो तरकारी बेच्ने तिनै कुल्ली नेपालमै बसे। त्यो घरविहीन इन्डियामा बसोबास घर नभएका मान्छे कुल्लीलाई ल्याएको थियो यहाँ हजारौँ कुल्ली। ती हजारौँ कुल्ली त्यो प्रोजेक्ट सकेपछि नेपालमै घरबास बनाएर बसे। अब त्यो अवस्थाको रीतिनीति क्यापिटलिजम मान्ने जतिले त्यही अवस्थाको हुन्छ। ठेकेदार उतैबाट ल्याउँछ, टेन्डर उतैबाट गर्छ, जम्मै काम कुरा कर्मचारी उतैबाट ल्याउँछ, उनीहरूले लिएर आउँछ। नेपालीले यहाँबाट सिन्को पाउन्न, उसले 50 करोड डलर लिएर आएर नेपालको 13 करोड डलर थपेर त्यसले फिर्ता लैजान्छ। यस्तो डरलाग्दो छ। त्यो डरलाग्दो छ भन्ने कुरा त अमेरिकाकै त्यही एमसिसीले अमेरिकाको अधिकारीले बोलेको कुरा गर्छ। हाम्रो इन्भेस्टमेन्ट हो भनेको छ नि त उनीहरू, हाम्रो लगानी हो, व्यापार गर्न आएको यिनीहरू। यहाँ इन्भेस्टमेन्ट गर्नेको त कुनै कम्पनीमा तपाईँले पैसा नाफा हुन्छ भनेर गर्नु लगानी। अब यही कुरा नि हरेक दिन माइती घरबाट नेपाली जनताले भनेको छन्, हरेक दिन रत्न पार्कबाट भनेको, घर घरबाट भनेको छन्, विरोध गरिरहेछन्। यताबाट जनताले एमसिसी पास नगर भन्ने, उताबाट अमेरिकाले चाहिँ नि नीति बदलिन्छ भनेर थ्रेड दिने, तपाईँले भने जस्तो सद्दाम भन्ने बाटोमा छन्। अब के हुन्छ त यसको निकास के हो? होइन, एउटा यसको निकास सबैभन्दा कुरा, यसको निकासको कुरा चाहिँ यो लिएर आउने, यो म अमेरिका प्रजातान्त्रिक मुलुक हो, अमेरिकाले यस्तो हेप्न सक्दैन थियो। अमेरिकाले कुनै देशमा यसरी हेपेर नेपाललाई जस्तो हेपेको थिएन। राजा महेन्द्र अमेरिका जाँदाखेरि विश्वमा सबभन्दा नम्बर 1 स्वागत गरेर त्यत्रो र्याली, त्यत्रो गएर राष्ट्रपति लोग्ने सास्ने एयरपोर्टमा लिन गएर गरेको त्यो नेपालको महान गौरवमय देश हो भनेर मानेको नेपाल हो। नेपाल इन्डियामा मिसाउनु पर्छ भन्ने कुरामा सरदार वल्लभ भाइ पटेलको हात समातेर नेपाललाई त्यस्तो सानोतिनो मुलुक नठान, यस्तो कल्पना नगर, नेपाल चाहिँ त्यो कुनै देशमा कहिल्यै पनि त्यो नभएको स्वतन्त्र सार्वभौम रहेको मुलुक हो भनेर हात समातेर इन्डियाले चाहिँ नेपाल विरुद्ध धावा बोल्न अड्काएको हो। नेहरूले अड्काएको हो वल्लभ भाइ पटेललाई। त्यो मुलुक अन्तर्राष्ट्रिय गौरवमा यो चाहिँ 7 साल राणा जङ्गबहादुर राणा शासनमा जङ्गबहादुरले ब्रिटेनमा बेलायतमा निम्तामा गएर जाने बेलामा आफू बस्ने बेलासम्म बेलायतको नखाने भनेर नेपाल दाल चाउन नुन चिउन तरकारी सबै चोखो शुद्ध लिएर बोकेर गएको, जहाजमा हालेर बोकेर गएको, एयरपोर्टमा त्यो खोल्नुपर्छ भनेर भन्सारकाहरूले खोल्नु भनेर लाग्दाखेरि ती भारीका भारी सामानमा नि खोल्न लाग्दाखेरि चाहिँ जङ्गबहादुरले म स्वतन्त्र सार्वभौम मुलुकको देश हो, हामी बेलायतको निम्तामा म आएको, यो सामान खोल्नुपर्छ र सामान देखाउनुपर्छ, म यहीँबाट फर्किन्छु नेपाल, म तिम्रो बेलायतमा आउनु पर्दैन, म फर्केँ भनेर चिठी त्यहाँ पठाएपछि बेलायत सरकारले सबै छोडिदिनु भनेर छोडेर सरकारले लिएर गएको। त्यो गौरव गाथा भएको नेपालको देश, कहिल्यै उपनिवेश नभएको नेपालको देश, विश्वमा 4वटा मात्रै देशमध्ये एउटा स्वतन्त्र सार्वभौम मुलुक देश, त्यो देशको गृहमा प्रधानमन्त्रीले एउटा खरदारले गर्ने काम गर्छ। प्रधानमन्त्री भएको मान्छेले एउटा नासुले गर्ने काम गर्छ, नासुले सही गर्ने काम गर्छ। पैसा आयो भने गुको थोप्रोमाथि सडकमा हग्थे। मैले त सडकमा हग्ने मात्रै नेपाल भएको देखेको छु। नेपाल एउटा घरमा पनि पाइखाना थिएन। त्यो बेलामा चाहिँ उखान हुन्थ्यो नेपालमा, 1 रुपियाँ गुको माथि राखिदियो भने दाँतले टिप भन्ने टिप्ने मान्छे, यी त्यो गुको माथि राखेको 1 रुपियाँ राखेर टिप भन्ने मान्छेले टिपेका छन्। त्यस्तो अवस्थाको राजनीति अवस्थामा पुर्याउनलाई यो मलाई तृष्णा छ। राज संस्था नभएको कारण के भने राज संस्थामा जुन गौरव गरिमा हुन्छ नि, त्यो किसिमको तल्लो तहको गिर्ने गौरव गरिमा ओज यिनीहरूमा हुँदैन। यी हिजो फाटेका चप्पल लाए, थोत्रा मागेर खाएर, चन्दा उठाएर खाएर बसेका मान्छे ठगहरू, त्यो ठगहरू अहिले महल र दरबारमा बसेर गरिरहेका छन्। यिनीहरूको सम्पत्तिको जाँच पनि गर्न, हामी यिनीहरू सम्पत्तिको जाँच हुन्छ भनेर पनि यिनीहरू आफूमा एकको अर्काले पोल खोल्दैन, एकले अर्काको निमित्त गर्दैन। स्विस ब्याङ्कमा पैसा राखेको छ भनेर सत्तामा नबसेका बेला सबैले गाली गर्छन्। त्यो स्विस ब्याङ्कमा कसको पैसा हो भनेर सार्वजनिक गर्दैन, लेखेको चिठी सार्वजनिक गर्दैन। हामी प्रजातन्त्रवादी हौँ भन्ने, हामी जनताको विचार अनुसार शासन गर्छौँ भन्ने। अनि यस्तो किसिमको बदमासी गर्नलाई लाग पाए अमेरिका जस्तो प्रजातन्त्रको अभ्यस्त देश,
प्रजातन्त्रको अनुयायी डिप्लोमेसीको सुरुवात गर्ने ठुलो डिप्लोमेसी भएको देशले यिनलाई हेपे। कहाँबाट भने अमेरिकाले यिनलाई सत्तामा पुर्याउनलाई गरेको खेल थियो नि। सुप्रिम कोर्टमा गएर सुप्रिम कोर्टलाई हुँदै नहुने यसरी घरमा बसेर कृत्य सही गराएको अर्को पार्टीका मान्छे समेत सही गराएको सुप्रिम कोर्टलाई त्यो कागज छ, त्यो कागज लगाएर त्यहाँ देऊ भने सुप्रिम कोर्टका सम्बन्धित न्यायाधीशहरू सबैलाई किनिए। त्यो कोर्टमा गएर त्यो फैसला गरेर त्यो फैसलाबाट बनेको प्रधानमन्त्री भएको हुनाले त्यो सुप्रिम कोर्टको फैसलालाई नै लागू पाए अमेरिकाले। नेपालमा जुन बेला जहाँ जे पनि गर्न सकिन्छ त्यहाँ प्रजातान्त्रिक अभ्यास छैन भन्ने कुरा अमेरिकाले थाहा पाए अनि शेरबहादुरलाई धम्काए। नेपाल अमेरिकाको जस्तो सुप्रिम कोर्ट हुन्थ्यो भने राष्ट्रपतिलाई नि क्याउ गएर समातेर फाल्न सक्ने सुप्रिम कोर्ट हुन्थ्यो भने नेपालको सुप्रिम कोर्ट त्यस्तो हुन्थ्यो भनेदेखि यो शेरबहादुरलाई प्रधानमन्त्रीमा लैजाने सुप्रिम कोर्टको फैसला गर्न सक्दैन थियो। त्यो फैसलाको पछाडि अमेरिकाको हात छ। त्यो फैसलामा लागू पाएको अमेरिकाले नेपालका यी मान्छे होइनन्, जन्तु हुन्, यिनलाई जे भन्यो त्यही गराउन सकिन्छ भन्ने लागू त्यो सुप्रिम कोर्टको फैसलाबाट भयो। अनि त्यसरी तँलाई ल्याएर कुचीमा राखेपछि तँलाई चाहिँ हामीले भनेको जे भन्छौँ त्यही मान्छे मान्दैनस् भनेर यता शेरबहादुरलाई उडाएर चाहिँ राखेको छ। अर्कोतिर चाहिँ त्यो मिलोमतोमा मिलाइदिएको जसरी इन्डियाले उग्रिम यो चाहिँ यस्तो एगेन्स्टमा चाहिँ के भनौँ यसलाई टेरोरिजम नै भनौँ, टेरोरिस्टिक अवस्थामा पुगेको माओवादी र अनि पूर्ण पुँजीपति हुँ, अमेरिकाको क्यापिटलिस्ट कन्ट्रीको प्रजातन्त्रवादी हुँ भन्ने नेपाली काङ्ग्रेसलाई जो कहिल्यै पनि मिल्नै नसक्ने खोलाका दुई किनारको रूपमा भएकोमा इन्डियाले मिलाइदिएर मिलेको पनि अमेरिकाले त अध्ययन गरिरहेछ नि त। मिलेर तिनै दुईटाको सरकार बनाउनलाई फेरि अमेरिकाले टेस्ट गर्यो सरकार हुन्छ कि हुन्न, हुन्छ, कति पैसा दिएर हुन्छ, कति दिएर हुन्छ, के गरेर हुन्छ भन्ने कुरामा अब शेरबहादुर अमेरिकाको जुलिया चाङदेखिले बनाइदिएर बिहा गरिदिएर आएको अमेरिकाको पेट भयो। अमेरिकाको घरपालुवा पशु जस्तै भयो। जे खान दिए खायो, बस्न दिए बस्यो, जे गर भने त्यो गर्ने एउटा नोकरको पारमा भयो। त्यसलाई सत्तामै आउन नसक्ने, कुनै हालतमा प्रजातान्त्रिक अभ्यासमा आउनै नसक्नेलाई लाएर प्रधानमन्त्री बनाइदियो अमेरिकाले। त्यो सुप्रिम कोर्टको पनि मर्यादा गरेको, हिजोसम्मको सुप्रिम कोर्टको मर्यादा जुन थियो गलत भएर पार्टीले चलाएको भए पनि दलीय व्यवस्थामा सुप्रिम कोर्टको यो निर्णयभन्दा अगाडिसम्म त सुप्रिम कोर्टको एउटा अस्तित्व त जिउँदो थियो नि। त्यो सुप्रिम कोर्टको अस्तित्व पनि मासेर अब प्रधानमन्त्री एमसिसीमा ल्याएर जसरी पनि एमसिसी नेपालमा ल्याउनुपर्छ, पास गर्नुपर्छ, नेपालमा आउनुपर्छ भनेर एसियामा असफल भएर खुट्टो टेक्ने ठाउँ नपाएर अफगानिस्तानबाट चिप्लिएर लडेको अमेरिका अब त्यो चिप्लिएर लडेको खुट्टो भएपछि एउटा औँलो समातेर तानिएर उभिन खोजेको छ नेपालमा। अब नेपालमा आएपछि के गर्न, किन नेपाल चाहिएको छ उसलाई भन्दाखेरि उसले चाहिँ इन्डियालाई हात लिएर चीनमाथि, चीनलाई आक्रामक बनाउने एउटा वैश्विक बनाएको छ। साउथ सीमा चीनले बनाएको काउन्टर त्योभन्दा बलियो नेपालमा बनाउन खोजेको छ। त्यसलाई नेपाललाई बनाउन नपर्ने भएदेखि सहयोग नेपालको, नेपाली काङ्ग्रेसले भनेको कुरा सही हो र यो चाहिँ काङ्ग्रेस पक्षधरका मान्छेले चाहिँ यो नेपालमा एमसिसी पास गर्नुपर्छ भन्ने कुरा सही हो भने त्यो नेपाललाई दिएको अनुदान हो भनेर काङ्ग्रेसले भन्छ भने, शेरबहादुरले भन्छन् भने त्यो अनुदानलाई संसदबाट किन पास गर्नु पर्यो, संसदको 2/3बाट किन पास गर्नु पर्यो, संविधानभन्दा माथि किन राख्नु पर्यो। नेपालले अहिलेसम्म यो नेपाललाई सहयोग दिएको छैन। दुई देशको बाइल्याटरलले युएस एड भन्ने अफिस खोलेको छ नि नेपालमा, युएस एड मार्फत नेपालमा गरेको छ। यो युएस एड हाम्रो विरोधै छैन नि। युएस एड मार्फत आउन संसदमा 2/3ले पास गर्नुपर्छ, संसदमा लैजानुपर्छ भन्ने कुरा मात्रै हाम्रो विरोध हो। अरू जुन तरिकाबाट आउने हो आऊ। अनि गोरखपुरमा लगेर इन्डियालाई चाहिँ पावरमाथि लिएर त्यो पावरको मिसयुज गरेर नेपालको जलस्रोत इन्डियामा दिने भन्ने कुराको मात्रै हाम्रो विरोध हो। त्यो चाहिँ एमसिसीले बनाउने भए पनि यो योजनामा गोरखपुर नराख, भैरवा राख, बुटवल राख, जनकपुर राख, जहाँबाट हाम्रो 400 मेगावाटको
तार गइसकेको छ, इन्डिया नेपाल जोडिसकेको छ, त्यो ठाउँमै राख न, किन त्यहाँ गोरखपुरमा लगाएर स्विच उलाइदिने? यो कुरा नेपाली जनताले बुझेकै छैन। मिडियाले राम्रो बुझाउनु पर्ने अवस्था आइसकेको छ। बुझ्यो भने त नेपाली जनता राष्ट्रको प्रेमी त छन् नि, नबुझेर अल्मलिएछ। किनभने शिक्षा नै गलत छ नेपालको, यस्तो कुरा चाहिँ पढाइँदैन नेपालभित्र। अब यो अवस्थामा चाहिँ यिनीहरूलाई लागू पाएर यिनीहरू दासको व्यवहार गरिसकेपछि अब प्रचण्डलाई चाहिँ माथि त उनीहरूको जहिले पनि तरबार त टाउकामाथि झुन्डाएर राखेको छ अमेरिकाले। भनेको नमान्ने बित्तिकै हेगमा लैजान्छ। अब हेगमा चीनपछि लाग्ने भए पनि चीनले त हेग लाँदैन नि त, अमेरिकाले त लैजान्छ, अनि इन्डियाले पनि लैजान्छ। त्यो ट्याग किन झिकाएको छैन त? अमेरिकाले उनीहरूलाई किन झिकाएको छैन? किन उसलाई मानव अधिकार हनन भएको कुरा, यो मासाकाड गरेको कुरा, यो अनैतिक गरेको कुराको पक्षमा उनीहरूले नेपालले सफाइ दिएको छैन। अब त प्रश्न उठाएको छ राज संस्था पुनर्स्थापन गर्ने। जसरी 24 सालमा 18 सालमा नेपाली काङ्ग्रेसकाले विद्रोह गरेर मान्छे मारे मुद्दा थियो, 100औं मुद्दा। अब ती सबै मुद्दालाई राजाबाट आम माफी भयो थियो। त्यसपछि राजा भएको भएर चाहिँ त्यसपछि 46 सालको मुद्दामा नि यिनीहरू 46 सालको आन्दोलनमा नि यिनीहरू 100औं मुद्दा थिए। त्यो मुद्दामा पनि 46-47 सालको नयाँ संविधान लागू भएपछि आबाबाट आम माफी भएको थियो। अहिले त्यही ट्रिटी शान्ति सम्झौताबाट मात्रै अहिले यिनीहरू माथि आएर उत्रिया छन्। तर त्यो आम माफीको अवस्था त आएको छैन। अहिले पनि 8,000-9,000 यी मुद्दाहरू त जिउँदै छन्। तिनीहरू माओवादी विषयमा प्रचण्डमाथि छन्, बाबुराममाथि छन्, भयभरका सबै माओवादीमाथि मुद्दा छँदैछन्। त्यो मुद्दालाई आम माफी दिनलाई यो गणतन्त्रबाट हटाएर राजतन्त्रलाई पुनर्स्थापन गरेर राजतन्त्रबाट आम माफी दिने वातावरण बनाएर बाँच्ने उपाय बरु सजिलो छ। यो चाहिँ एमसिसी ल्याए नेपाली जनताको विरुद्धमा। नेपाली जनता उत्र यिनीहरूलाई छोड्दैनन्। नेपाली जनतालाई यो मिडियाले राम्ररी बुझाउन सक्यो र एमसिसीको विरोधमा जाने मान्छे राजधानीमा मात्रै नउत्रेर घर घरै नेपालमा गएर एमसिसीले के हानि छ भन्ने कुरा जनतालाई उठाएर जनतालाई उक्सायो भने यिनीहरूलाई चुनावबाट पनि हराउँछन्, यिनीहरूलाई चाहिँ पदबाट पनि खसाल्दछन्। र यो कुरा अवस्थामा आयो भने यिनीहरूलाई चाहिँ यो लागू पाएर अमेरिकालाई पनि परास्त गर्छन्। अफगानिस्तानको विरोधीले अमेरिकालाई परास्त गरे नि त अफगानीहरूले पनि, तालिबानहरूले मात्रै गरेनन्, यहाँ चाहिँ भियतनामीहरूले पनि तिनीहरूलाई परास्त गरेर लखटेका हुन्। भनेपछि अब मलाई अन्तिममा भनिदिनुहोस् त, यिनीहरू वारपारको अवस्थामा छन्, यो एमसिसी रोक्ने हिम्मत कोसँग छ? अब एमसिसी रोक्ने हिम्मत अब नेपाली जनतासँग छ। एमसिसीको विरोधमा उत्रेका दलका नेतासँग छ। दल जसरी चाहिँ एमसिसी पास गर्नुपर्ने, अब नेपाली काङ्ग्रेसको एउटा खेमाले एमसिसी छोडेर पास गर्नुपर्छ भने एमसिसी पास गरे पनि दलको यो दलसँगको जुन के छ नि यिनीहरूको गठबन्धन त्याग भनेर त्यही दलका आधा मान्छे शक्ति अध्यक्षमै उठेका कोइराला फ्यामिलीले त त्यसतर्फमा आएछ नि, राज संस्था पनि पुनर्स्थापन गरे हुन्छ भन्ने फ्याक्सन पनि त्यही हो। अब यो चाहिँ गठबन्धन त्यागे पनि हुन्छ। अब यसमा गठबन्धन त्यागेर शेरबहादुर प्रधानमन्त्री हट्नु पर्दैन, किनभने अब विश्वासको मत लिनु छैन, चुनावसम्म जान सक्छ। चुनावपछि त यसै बस्ने होइन, उसै बस्ने होइन। त्यसकारण तिमीहरूले यो गठबन्धनको पछाडि नलाग, एमसिसी छोडिदिए पनि हुन्छ। यो गठबन्धन त्याग अनि त्यसपछि अब एमाले एउटा सिन्डिकेट, एमालेको प्रवक्ताबाट मैले सुनेको छु, इन्डिकेट के गरेछ भनेदेखि एमसिसीको पैसा खाइसकेछ, पास गर्दिन भन्न मिल्दैन। एमालेको कुरा मैले बुझेको, पास गर्दिन भनेर अमेरिकालाई नो भन्न मिल्दैन। हामीले के भने यो चाहिँ भिटो पावर लगाएर यसमा पक्षमा भोट हाल, विपक्षमा भोट हाल, संसदमा लैजाने, फेल गराउने, त्यसमा स्वतन्त्र दिने। अब स्वतन्त्र दिनेलाई त बाहिरबाट आएको जुन आवाज छ, बाहिरबाट आएको जुन शक्ति छ, अहिले बाहिर आएको जनमतको शक्तिले चाहिँ स्वतन्त्र सांसदलाई स्वतन्त्र दिएपछि औँला काट्छु कि गर्दन काट्छु भनेर बाहिरबाट आएको औँला कटाइ माग्न त कुनै पनि सदस्य सांसद स्वतन्त्र भएपछि संसदमा लैजाने, फेल गर्ने। त्यसमा एमाले देखिएको, एमालेको
अनडिस्क्लोज भर्सन एनालाइसिसबाट आएको संसदमा लैजाने फेल गर्ने। अब त्यसमा एउटा स्वार्थ के मात्र राखेको छ भने संसदमा फेरि 10 जना सांसद माइनस गराउने एउटा उपाय के पनि गरिरहेछ भने केपी ओलीले अब त्यो अध्यक्षलाई चाहिँ हटाइदिने। अध्यक्षलाई हटाउनलाई पनि एउटा टेक्निकल डिफिकल्टी के छ भने अध्यक्ष हटाए बेला उपाध्यक्ष अध्यक्ष हुनुपर्छ अध्यक्षलाई अविश्वासको प्रस्ताव लगाउनलाई। अब उपाध्यक्ष छँदै छैन त्यहाँ, उपाध्यक्ष नभएपछि कसले अध्यक्षता गर्ने? अब अरू विरोधीहरूले अध्यक्ष गर्न ज्येष्ठ मध्य ल्याउने भनेर फेरि त्यही महन्त ठाकुरलाई ल्याउने भन्ने ल्याएछ। त्यो अहिलेको संविधानले महन्त ठाकुरले त्यो अध्यक्ष त पाउँदैन। त्यो त पहिलो कुनै पनि नभएको बेलालाई बनाएको संविधान हो। अहिले पहिलो बिचमा त्यस्तो ज्येष्ठताले गर्ने छैन। अब केपी ओलीले संसद अवरुद्ध गरेको गलगाड भएछ उनलाई पनि। अवरुद्ध गरे उसले चाहिँ त्यो नोटिस टास गरेर 14 जना पनि निकाल्दैन, किनभने उसले पनि एमसिसी पास नगर्ने पक्षमा छ। अब एमसिसी उसले ननिकालेर उसको विरुद्धमा 2/3 बहुमतले पास गरेर उसको विरुद्धमा अविश्वास प्रस्ताव पास हुने अवस्था पनि छैन, अध्यक्षता गर्ने मान्छे छैन। भनेपछि अब के देख्नुहुन्छ त अन्तिममा भनिदिनुहोस् त, अब भविष्य के देख्नुहुन्छ? एमसिसीले जुन गिजोल दिएको छ एमसिसी पास गर्न हुँदैन, कुनै हालतमा नेपालको हितमा छैन। नेपाललाई लुटेर लैजाने गरी अझ विपन्न बनाउने योजना हो र नेपाल पास गरेछन् भने यिनीहरूको हालत के हुन्छ? पास गरेछन् भने यिनीहरूलाई त भाटे भन्छन् नि। भाटे कारबाही भनेको भक्तपुरमा भएको थियो नि, एउटा लौराले घोची मार्ने। अब त्यो मर्ने बेलासम्म घोचेर मार्ने यो अवस्था हुन्छ। यिनीहरू नेपालमा बस्नु सक्ने अवस्था हुँदैन। अब त्यो अफगानिस्तानको राष्ट्रपति जस्तै झुनिएर कतै भाग्नुपर्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराख्दिनु भयो, यसका लागि हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई।